भाइब लिँदैछ आफ्नै घरमा है। अब यहाँबाट चाहिँ अहिले पछि म देखाउँछु हामी कस्तो गाडीमा आएको भनेर है। प्लिज स्टप यु। हेलो हेलो हामी चाहिँ गाडीमा पाएर हामी यस्तो गाडीमा हिँड्दैछौँ। हामी आएको गाडी चाहिँ यो है। यो चाहिँ अगाडि गएर बस्यो। कस्तो रमाइलो भयो है। अब हामी त्यो ऊ चाहिँ आइचरमा चढ्छौँ। नौबिसे झर्ना जाँदैछौँ है गाइज। हामी के भन्छ धार्केदेखि नौबिसेमा आएर रोक्यौँ। अब नौबिसेपछि यहाँबाट माथिल्लो बाटो जाने होला सायद, थाहा छैन। अब बाटो हेर्दै जान्छौँ हामी। अब यहाँबाट हिँड्दै कति घन्टा हुन्छ चाहिँ थाहा छैन, तर हिँड्दै जान्छौँ। ओ हेलो हेलो वान भ्लग मिल्छ। अब हामी हिँड्यौँ यहाँबाट नौबिसेबाट। सबैजना थाकिसक्नु भयो। हामी हिँडेको चाहिँ 30 मिनट पनि भएको छैन है सबैजनाको। चाहिँ कति 30 मिनट हिँड्यौँ अनि बाटो रमाइलो छ। तर मैले चाहिँ के सोचेको थिएँ भने जङ्गलको बिचमा हुन्छ होला त्यस्तो थियो एक्सपेक्टेसन। तर बाटो चाहिँ पुरै ढलान गरेकै छ अहिलेसम्म चाहिँ। हेरौँ बाँकी के छ। अरू सबै राम्रो नै छ। आई थिङ्क बाइकहरू लिएर आयो भने झनै रमाइलो हुने ठाउँ रहेछ, किनभने यहाँसम्म त पुरै बाइक जान्छ। अब हेरौँ माथिको बाटो कस्तो छ। अलिक घाम बढी भयो तर अरू त रमाइलै छ। तल कति राम्रो खोला देख्न सक्यौँ हामीले। यहाँलाई त्यति राम्रो देखिया छैन, तर कस्तो आफ्नै आँखाले चाहिँ कति राम्रो देखिरहेछ सेतोवाला। कस्तो ब्युटिफुल छ बाटो चाहिँ। यस्तो छ सबैतिर ढलानै छ। मेरो टिमहरू आउँदै हुनुहुन्छ, उनीहरू बिस्तारै हिँड्दै अनि म चाहिँ आइरहेको छु। मलाई एकदम रमाइलो लागिरहेछ यतातिर। यस्तो चाहिँ सबै एकछिन सुन्नु है त। नेचरको साउन्ड मात्रै सुन्न सक्नुहुन्छ कि तपाईँ। एकछिन आँखा चिम्लेर बस्नु भने एकदम रमाइलोवाला छ, किनकि यहाँ खोलाको पनि एकदम खोलाको मात्रै साउन्ड रमाइलो छ। अनि प्लस यता यो ऊहरूले गर्दाखेरि चराको आवाजहरू छ, एकदमै रमाइलो छ। हाम्रो ट्रेकले नयाँ मुड लिइसक्यो, सरी हाइकले। अब हाम्रोमा स्पिकर पनि बज्न थालिसक्यो। घामले चाहिँ अलिकति आज हामीलाई गेम खेल्यो जस्तो गरौँ, तर ठिक छ। यताको भ्यू हेर्दा चाहिँ एकदम रमाइलो नै छ। हाम्रो गीत एकदम रमाइलोवाला छ है। रेस्टिङ टाइम। डेस्टिनेसन आयो हाम्रो। हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। मुख चाहिँ अलि हाम्रो लिटल स्न्याक्स। हामी फर्केको बाई। फाइनल्ली खास जाने टाइम भयो है। हाम्रो भिडियो सकेको थिएन है, मैले सक्यो अघि भनेर यसै प्र्याङ्क गर्दै